Really?
ميوزك ساوند. Thank you.
धेरै धेरै धन्यवाद छ अल द बेस्ट यसरी प्रतिस्पर्धीहरूलाई एकचोटि ताली हौसला दिनको लागि अनुरोध गर्छु यहाँको ताली मागिदिनुहोस् आज म इनान्सर होइन माग्नेमा पनि गम्यो कि जस्तो लाग्छ बेला बेलामा ताली मागेर नि मागेर नि आज मागिरहेछ हामी मिसन इन्टरनेसनल सिजन फाइभको यो ग्रान्ड फिनाली यो फाइनल राउन्डमा हामी छौँ र तपाईँले साथीहरू हुनुहुन्छ तपाईँ सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू त्यसै गरी आजको प्रमुख अतिथि विशेष अतिथि अतिथिको डायस्पोरा हुने सबै अतिथिज्यूहरू त्यसै गरी यो कार्यक्रमलाई सम्पन्न गर्नका लागि पालाउने अभिभावकज्यूहरू त्यसै गरी दर्शकवृन्दका भाइहरू सबै दाजुभाइ दिदीबहिनीहरू त्यसै गरी हामीलाई टेलिभिजनबाट हेर्नुहुने एफएम टेलिभिजनको मार्फत घर देश अनि विदेशबाट प्रत्यक्ष रूपमा हेरिरहनुहुने सबै सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू र हामीलाई साथीहरू सबैलाई मिठो सम्झना छ आउनुहोस् यहाँ दुई साथीहरू भएको यो कार्यक्रम मिस ग्रुम इन्टरनेसनल यो ग्रान्ड फिनाली सिजन फाइभको यो कार्यक्रममा हामी छौँ यहाँ दुई साथीहरू भएको छ अब हामी टप टेनको रिजल्ट तयारी हुँदैछ तयारी आइसकेको छ त्यो एनाउन्स गर्ने बेला भइसकेको छ अब प्रतीक्षाको घडी बिस्तारै तोडिँदैछ र त्यसपछि हामी फेरि टप फाइभतर्फ लाग्छौँ त्यसैले केही समय अझै बाँकी छ यहाँको ढुकढुकी बढ्दैछ बिस्तारै अब टप टेनभित्र अब चारजना प्रतिस्पर्धीहरू टप टेनभन्दा बाहिर बस्नुहुनेछ भने टप टेनमा दसजनाको रहनेछ चारजना भाइ बहिनी हुनुहुन्छ त्यो प्रतीक्षाको गर्ने बाँकी नै छ म यतिखेर भने एउटा सुन्दर नृत्यको लागि सहारा गुरु मिठो सुन्दर नृत्य लिएर आउँदै हुनुहुन्छ यहाँको लागि अब भने एउटा सुन्दर नृत्य यहाँको लागि सहारा गुरु Ready? Ready. One. Sound.
Basically, we are connected by the limited
जसले हामीलाई भोटिङ सपोर्टको लागि साथ दिनुभएको थियो उहाँलाई पनि मार्गदर्शन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जसको प्रतिनिधि हुनुहुन्छ भने ग्रहण गरिदिनु होला, म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी बिरयानी अड्डा फुड पार्टनरको रूपमा हामीलाई साथ दिनुभएको थियो बिरयानी पार्टनरले, उहाँलाई पनि यो माइको चिन्ह सम्मानपत्र ग्रहण गरिदिनको लागि अनुरोध गर्छु। यसै गरी सयपत्र मिडिया प्राइभेट लिमिटेड यो टेलिभिजन बाचा हामीलाई अहिले यतिखेर हेरिरहनु भएको छ, प्रत्यक्ष रूपमा पनि घर देश अनि विदेशबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ र यो कार्यक्रम यहाँले युट्युबबाट पनि केही दिनपछि हेर्न सक्नुहुनेछ, यो जानकारी यहाँलाई गराउन चाहन्छु। यसै गरी यतिखेर हामी देखिरहेका छौँ सयपत्र मिडिया प्राइभेट यो टेलिभिजन बाचा हामीलाई साथ दिनुभएको थियो र उहाँलाई धेरै धेरै धन्यवाद छ। यसै गरी हामीलाई यो टेस प्राइभेट लिमिटेड र आइटी पार्टनरको रूपमा साथ दिनुभएको थियो, उहाँका प्रतिनिधि कोही हुनुहुन्छ भने यो टेस प्राइभेट लिमिटेड कोही हुनुहुन्छ उहाँको सुरक्षित रहनेछ। त्यसै गरी होटल अमरावती प्राइभेट लिमिटेड हस्पिटल पार्टनरको रूपमा हामीलाई साथ दिनुभएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अब देख्दै हुनुहुन्छ यो दृश्य देखिरहेको छ, धेरै धेरै धन्यवाद छ हाम्रो सबै प्रायोजक संस्थाहरूलाई धेरै धेरै धन्यवाद छ। एकचोटि होलसेलमा सबैको तालि चुकिन्छ है, त्यहाँ थाक्नु हो थाक्नु भएको छ। अब एकछिनपछि मलाई साथीहरूले गाउने कुरो पनि हुँदैछ भन्दै हुनुहुन्छ, चपचिन आउन बाँकी छ, चपचिनको तयारी गर्दै हुनुहुन्छ साथीहरू, निर्णायकले प्रदान गरिसक्नु भएको छ, चपचिनको तयारी हुँदैछ, त्यसैले ढुकढुकी ढुकढुकी गर्दै हुनुहुन्छ। म अतिथिज्यूहरूलाई ड्यासमा राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू। अहिले कहिले काहीँ दुःख दिने गर्छु, दिपक सर, धनमान सर, यहाँलाई दुवैजनालाई धेरै धेरै धन्यवाद छ र अन्य अतिथिज्यूहरूलाई पनि मैले एकछिनपछि दुःख दिन्छु। हाम्रो गुरुबा सर हेर्दै हुनुहुन्छ, मैले दुःख दिन भ्याएको छैन कि जस्तो लागिरहेको छ, अब केही समयपछि दुःख दिने कोसिस गर्छु म, त्यो मेरो कोसिसलाई असफल नबनाइदिनुहोस् म त्यही अनुरोध गर्छु। अब प्रतिस्पर्धीहरू तयारी हुनुहुन्छ, नतिजा प्रकाशनको लागि तयारी हुनुहुन्छ, अब सुन्दर नृत्यहरू पनि हामीसँग बाँकी नै छ, ती नृत्यहरू हामी प्रस्तुत गर्छौँ, त्यसैले यहाँहरू तयारी गरिदिनु होला केही समय मात्रै। अब चपचिनको लागि नतिजा आउँदैछ, त्यसैले यहाँहरू तयारी गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हे बहिनीको दया छ भने रनिघर दाइना छ नभने, बहिनीको दया छ भने रनिघर दाइना छ नभने, बहिनीको फैतानी बहिनीको दया छ भने रनिघर दाइना छ नभने, रनिघर दाइना छ नभने। हे प्राविधिक साथीहरू रेडी हुनुहुन्छ भने यो विषयमा अझै खाली छ भने
بيني جيتا كذا منشى جيتا تياري بيني منشى أمرو مايا شيء كذا منشى ردي منشى بني بيني تكره أبغي يسوني سامي بني برا بايو آنند باي آنند باي أبغى آنند باي لي أبغى يلا تراك فتح منشى لا، أبي يسوني سامي بني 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 كوسيس غيري أسمع، ملا يوتيوب ماي، كوتا كاتا بقية ستين دين يسوع، بولين جت ساتي ري، ملا ماي دين يسوع، أبا يدا يو بنسني جود غطاء وكارا منشى، جود غطاء وكارا من غارا كام منشى، ملا يكسوتي، 5 بنتا 6 ما بقية मनमनले गर्दै जाने हिसाब गर्यो होम गर्दै जाने होम गर्दै गर्दै जाने मनमनले होम गर्ने एउटा होमक मैले कहिले पनि मिलाइन मिलाउनै जानिन मैले कसरी मिलेन मेरो आन्सर नै नमिल्ने छतिया 12 छतिया 12 बाटो गरी छतिया 12 छतिया 12 गर्दैको आन्सर मिल्दैन ए भगवान के हो यो छतिया 12 भएपछि आन्सर मिल्दैन किन मिल्दैन मेरो यो कुरा त यो मैले सबै फर्मुला जम्मै लगाएको छु यो छतिया 12 भइसकेपछि किन आन्सर मिल्दैन म बाटोभरि गन्थनाउँदै गए स्कुल पुग्ने बेला भयो आज टिचरले मलाई गाली गर्ने भयो मलाई अब कान निमट्ने भयो मैले पिटाई खाने भयो मलाई पीर छ बाटोभरि छतिया 12 हुँदै गएको छ बाटो छतिया 12 स्कुल पुग्ने पनि बेला भइसकेपछि बल्ल मलाई याद आयो छतिया 12 होइन छतिया 18 हुन्छ त्यही भएर आन्सर नमिलेर मलाई त्यही भएको थियो होइन आज त्यही भयो कि जस्तो लागिरहेछ त्यही भएर यो छतिया 18 गरेर छिटो मलाई प्रदान गर्दिने गर्छु अनुरोध गर्छु आनन्द भाइ मलाई माइ सानिमिस के गर्ने ठुल्ठुलो मान्छेहरूलाई कहिले कहिले दुःख नदिउँ भने के गर्ने रुखको टुप्पोमा आफ्नो छु फेदाबाट केही माग्नु पर्ने छ फेदा झरौँ फेरि चढ्न गाह्रो हुन्छ त्यही भएर यो माइक चाहिँ मलाई त्यतै ल्याइदिने यतै ल्याइदिनु होला जस्तो लाग्छ कहिले कहीँ दुःख दिनु मन लाग्छ ठुलै मान्छेलाई दुःख दिने सानसानालाई दुःख दियो भने के गर्ने पछि तँलाई पख भन्ला ठुलो मान्छेलाई दियो भने उहाँहरू बुढो हुन्छ त्यही भएर मलाई नि ठिकठिकै हुन्छ जस्तो लाग्छ होइन अब यसै गरी आनन्द भाइ रेडी ल ल चाहिँ ल रेडी म अबै एउटा के भन्छ नि यो मान्छे अचम्मको हुन्छ कि एकचोटि के भयो भने घरमा भात पकाउन बसेँ घरमा आमा बाबा दाई दिदी बहिनीहरू भाइ बहिनीहरू सबै मेला गएँ म चाहिँ भात पकाउन बसेँ खानासाना तरकारी चडक्क बनाएँ बसेँ मेला सकिँदैन रहेछ आउँदै आउँदैन आउँदै आउँदैन कहिले यहाँ आफूलाई भोक लागिसक्यो अब के गरेँ भने दाल पनि अलिकति चाखेँ तरकारी अलिकति चाखेँ मासु अलिकति चाखेँ भात अलिकति मात्रै चाखेँ अचार अलिकति चाखेँ चाख्दा चाख्दै म अगाइसकेछु होइन अब फेरि चाखे जस्तो बनाउनु पनि भएको छैन होइन नाइसकेपछि के हाल्नु हुँदैन त्यही गर्नु पऱ्यो बाध्यता थियो मलाई भोक लागिसकेको थियो आज पनि केही छ यो भान्से हो यो भान्सेलाई कहिलेकाहीँ अत्तली पर्छ म यतिखेर एउटा गीत सुनाउँछु यहाँहरूको लागि तिमी मेरो जिन्दगी हौ सानो देब्रीपट्टि छात्तीमा छौ सानो जब माया यहाँहरू कतिबेला कतिपयजनाहरू यो फेसबुकमा माया बस्नेहरू छ क्या फेसबुकमा माया बस्नेहरू अचम्मक हुन्छ फेसबुकमा माया बसेको कस्तो छ त पत्तै हुँदैन अनि फेसबुकमा माया बसेको तिमीलाई पढ्नुहोस् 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 तिमीलाई हेर्दा दुई आँखा थाक्दैन यस्तै माया कसैको लाग्दैन तिमी मेरो जिन्दगी हौ सानो देब्रीपट्टि छात्तीमा छौ सानो अनि माया त अचम्मक हुन्छ कहिले काहीँ दरार आइदिन्छ हेर्दा हेर्दै घाम भयो मधुर मन कुराहरू मनै मधुर आज त्यो गीत सुनाउँछु आज 10 वर्ष अगाडि मैले गाएको गीत हो यो गीत यहाँको लागि एकचोटि अलि भोलि अलि पानी चाहिँ छोडिदिनु पर्छ है साथी
Wat gebeurt er?